हेलो गाइज, वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। यो आज चाहिँ हाम्रो कन्ज्युमर हेल्थ एन्ड कम्युनिटी हेल्थको पार्टको भिडियो हो है। र अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने एकचोटि प्लिज अगाडिको भिडियो हेरेर मात्रै यो भिडियो हेर्नु होला। र सँगसँगै अब चाहिँ हामी पोलिसिज र प्रोग्रामहरू चाहिँ नेपालमा चाहिँ हेल्थ सेक्टरमा चाहिँ कतिवटा प्रोग्रामहरू चाहिँ ल्याउँदैछ नेपाल गभर्मेन्टहरूले, कस्तो खालको प्रोग्रामहरू लिएर आइरहेको छ, पोलिसिजहरू बनाइरहेको छ होइन गभर्मेन्ट लेभलबाट, र डिफ्रेन्ट अर्गनाइजेसनहरूले चाहिँ कसरी एउटा चाहिँ हेल्थमा चाहिँ एउटा हेल्थ सेक्टरमा चाहिँ कस्तो खालको स्ट्राटेजीहरू चाहिँ बनाइरहेको छ भन्ने कुरामा चाहिँ हामी थोरै डिस्कस गर्नेछौँ है। र एउटा अब हेल्थ सर्भिस भनेको के रहेछ, एउटा प्राइमेरी र इसेन्सियल रिक्वायरमेन्ट रहेछ क्वालिटी अफ लाइफको लागि है। र हेल्थ अब सिटिजनको हेल्थ हुनु भनेको चाहिँ नेसनको डेभलपमेन्टसँग पनि के रहेछ इन्टर रिलेटेड कुरा रहेछ। र धेरैवटा च्यालेन्जिङ इस्युजहरू छन् त नेपालमा त है, जस्तै कि हामीले पढिहाल्यौँ पोभर्टीको कुराहरू पढ्यौँ, पोलिटिकल इन्स्ट्याबिलिटीको कुरा रहेछ, इलेक्ट्रिसिटीको कारणले गर्दाखेरि जो नेपालको जियोग्राफिकल कन्डिसनको कारणले गर्दाखेरि यस्तो खालको धेरैवटा ब्यारियरहरू छन् त होइन। त्यो ब्यारियर हुँदाहुँदै पनि नेपाल गभर्मेन्टले अथवा गभर्मेन्ट अफ नेपालले चाहिँ एउटा हेल्थ सेक्टरलाई चाहिँ कस्तो एउटा पोलिसी लेभल चाहिँ बनाइरहेको रहेछ, हामी त्यो कुराहरू डिस्कस गर्नेछौँ यो टपिकमा। र फर्स्ट एटेम्प मेड बाई नेपाल गभर्मेन्ट इन हेल्थ सेक्टर चाहिँ लगभग यसमा चाहिँ 55 इयर प्लान बनाएको थियो है, 1975 80 है, एउटा पञ्चवर्षीय योजना भन्छन्, 5th प्लानहरू भन्छ क्या है त्यसलाई। र गभर्मेन्ट अफ नेपालले चाहिँ एउटा के गरेको छ, एउटा पोलिसीहरू लिएर आएको छ 1991 जसले चाहिँ अपग्रेड गरोस् हेल्थ स्ट्यान्डर्डहरू होइन, स्पेसल्ली मेजोरिटी अफ रुरल पपुलेसनमा होइन एक्सेस कसरी पुऱ्याउने हेल्थ केयर सर्भिसहरूको भनेर चाहिँ यो प्रोग्रामहरू चाहिँ लिएर आइएको रहेछ। र 2004 चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ इन्ट्रोड्युस गरेको छ हेल्थ सेक्टर स्ट्राटेजीहरू है, एउटा एजेन्डा जस्तै कि रिफर्म गर्ने एउटा एजेन्डाहरू बनाएको छ नेपाल हेल्थ सेक्टर प्रोग्राम 2004-2009 भनेर है, फर्स्ट टाइम चाहिँ यसरी लिएर आएको। र मेजर प्रोग्राम्सहरू चाहिँ हेल्थ सर्भिसमा के हो भन्दाखेरि चाहिँ हेल्थ सेक्टरमा चाहिँ जस्तै कि सर्भिस डेलिभरी प्रोग्राम भनेर एउटा छ है। अब सर्भिस डेलिभरी प्रोग्राम भनेको चाहिँ कस्तो भने, यसमा चाहिँ फ्यामिली प्लानिङको कुरा हुन्छ, इन्फ्यान्ट र चाइल्ड हेल्थको कुराहरू हुन्छ, म्याटर्नल हेल्थको कुराहरू हुन्छ, जस्तै कि सेक्सुअली ट्रान्समिटेड डिजिजेसहरूको एसटिडिजको कुराहरू हुन्छ है। र जस्तै कि एक्युट रेस्पिरेटरी इन्फेक्सन कन्ट्रोल प्रोग्राम, ट्युबरक्युलोसिसको, यस्तो खालको धेरैवटा एउटा कम्युनिकेबल र नन कम्युनिकेबल डिजिजेसलाई चाहिँ लिएर अर्गनाइज गरिएको हुन्छ है, यसलाई चाहिँ हामी सर्भिस डेलिभरी प्रोग्राम भनेर भन्छौँ। अर्को रहेको छ पब्लिक एन्ड प्राइभेट पार्टनरसिप प्रोग्राम। अब पब्लिकसँग प्राइभेट अर्गनाइजेसनहरूसँग पार्टनरसिप गरेर लिएर आएको प्रोग्रामहरू, यसमा चाहिँ के हुन्छ प्रमोसन हुने भयो, सँगसँगै कोलाबोरेसनको कामहरू गर्छन्, र एप्लिकेसन जति पनि नलेजको हेल्थ रिलेटेड कुराहरूमा अहिलेको प्रेजेन्ट डे अनुसार कति इम्प्रुभमेन्ट गर्नुपर्ने छ होइन, त्यस्तो कन्डिसनलाई हेरेर चाहिँ जोइन्टली गर्छ, एउटा जोइन्ट इफोर्ट आउँछ यसमा है, पब्लिकलाई अवेर गर्ने काम गरिन्छ भने चाहिँ त्यसलाई हामी चाहिँ यो पब्लिक प्राइभेट र पार्टनरसिप प्रोग्राम त्यस्तो काम गरेको छ। अर्को भनेको चाहिँ स्पेसल हेल्थ प्रोग्राम भनेको चाहिँ यसमा इन्क्लुड हुने कुरा भनेको चाहिँ सोसियल सेक्युरिटीको कुराहरू आउँछ, जसलाई चाहिँ टार्गेट गरेको हुन्छ, अलिकति इनक्यापेबल पिपुललाई, अलिकति पोवर पिपुललाई चाहिँ टार्गेट गरेर गरेको हुन्छ। र यसमा चाहिँ इनकर्पोरेट जस्तै कि सोसल सेक्युरिटी प्रोग्रामहरू हुन्छ, जस्तै कि कन्फ्लिक्टको कुराहरू आउँछ, जेनरल भाइलेन्सको कुराहरू आउँछ है, त्यस्तो धेरै प्रोग्रामहरू ल्याएको छ। अझ नयाँ नेपालको फेडरल जुन डेमोक्रेटिक छ नि त्यसले त अझ धेरै प्रोग्रामहरू लिएर आएको छ ल्याउन चाहिँ, अब अलिकति इम्प्लिमेन्टेसनको प्रोसेसमा छ त्यो कुराहरू है। जस्तै कि एक्सपान्डेड प्रोग्राम अफ इम्युनाइजेसन भनेर पनि अर्को प्रोग्राम छ, एक्सपान्डेड प्रोग्राम अफ इम्युनाइजेसन, यो चाहिँ 2045 स्टार्ट भएको थियो, र नेसनल इम्युनाइजेसन प्रोग्राम भनेर चाहिँ स्टार्ट गरिएको थियो। र यसको प्रायोरिटी प्रोग्राम भनेको चाहिँ कसले कन्डक्ट गर्छ भन्दाखेरि डिपार्टमेन्ट अफ हेल्थ सर्भिस, जुन चाहिँ एमओएचपी होइन मिनिस्ट्री लेभलबाट हुन्छ, र नेपाल इज अ कन्सिडर एज अ सक्सेसफुल पब्लिक हेल्थ इन इन्टरभेन्सन अफ नेपाल भनेर चाहिँ एउटा प्रोग्राम चलाइएको छ।
र अहिले चाहिँ करेन्टली चाहिँ 11 एन्टिजेन्सले चाहिँ प्रोभाइड गरिएको छ, एउटा रुटिनमा चाहिँ इम्युनाइजेसन प्रोग्राम गरेको छ अन्डर द नेसनल इम्युनाइजेसन प्रोग्राम अफ नेपाल, र एटलिस्ट पनि 7 कन्ट्याक्ट्स अफ चिल्ड्रेन, जस्तै कि एट द बर्थको फेजमा 6 weeks, 10-14 weeks को पिरियडमा, त्यसै गरी 9 महिना, 12 महिना र 15 महिनाको पिरियडमा जुन एउटा भ्याक्सिनेसन अथवा धेरैवटा प्रोग्रामहरू गराएको छ चाइल्डको लागि, त्यो प्रोग्रामहरू गराइएको छ र फुल्ली इम्युनाइज गरेको चाहिँ एज पर नेसनल इम्युनाइजेसन प्रोग्राम भनेर है। त्यसै गरी अर्को रहेको छ यसको मेन एक्जिक्युटिभ भनेको चाहिँ सुरुमा चाहिँ यो के गरिरहेको थियो भन्दाखेरि फ्यु डिस्ट्रिक्टमा चाहिँ सुरुमा इनिसिएट गरिएको थियो र पछि चाहिँ 75 जिल्लामा नै चाहिँ एक्सपान्ड गरियो है। त्यसपछि यसको मेन अब्जेक्टिभ के हो, एक्सपान्ड गर्नु हो इम्युनाइजेसन प्रोग्रामलाई र रिड्युस गर्नु हो इन्फ्यान्ट र चाइल्ड मोर्टालिटी रेट, सँगसँगै मोर्बिडिटी रेट, सँगसँगै जति पनि भ्याक्सिन रिलेटेड वर्कहरू छ नि त्यो सबै चाहिँ कामहरू चाहिँ कन्डक्ट गर्नु हो। र यसको मेन उद्देश्य के रहेछ, हाम्रो चाइल्ड मोर्टालिटी रेट होइन, त्यसै गरी मोर्बिडिटी, डिसेबिलिटी एसोसिएसनसँग काम गर्नु र भ्याक्सिन प्रिभेन्टेबल डिजिजेसहरू जस्तै कि बिसिजी, ओरल पोलियोहरू छ होइन, हो यस्तो खालको त्यसको भ्याक्सिनेसनहरू दिनु, त्यसै गरी प्रेग्नेन्ट वुमनलाई टिटीको सुई जस्तै कि टिटानसको सुईहरू दिनु होइन। यसको टार्गेटेड भनेको चाहिँ चाइल्डलाई दिने सर्भिसेसहरू थियो, सँगसँगै इपिडेमिक डिजिजेसहरू आयो कुनै पनि क्षेत्रमा भने त्यसलाई पनि इम्युनाइजेसन गर्ने प्रोग्रामहरू चाहिँ यसले ल्याएको थियो है। ओके, अर्को कुरा भनेको चाहिँ कम्युनिटी बेस्ड इन्टिग्रेटेड म्यानेजमेन्ट अफ चाइल्डहुड इलनेस, सिबिआइएमसी भनेर भनिन्छ, कम्युनिटी बेस्ड इन्टिग्रेटेड म्यानेजमेन्ट अफ चाइल्डहुड इलनेस है। यो चाहिँ के हो, इन्टिग्रेटेड प्याकेज हो चाइल्ड सर्भाइभल प्रोग्रामको लागि है। र यसमा चाहिँ के एड्रेस गरिन्छ भन्दाखेरि जस्तै कि निमोनिया जस्तो रोगहरू होइन, डायरिया, मलेरिया, त्यसै गरी माल न्युट्रिसन, जति पनि 5 वर्षभन्दा तलको उमेरको लागि चाहिँ हेरिने खालको यो प्रोग्राम हो। र यो चाहिँ इन्टिग्रेटेड गरिएको छ अथवा एउटा एप्रोचमा ल्याइएको छ जस्तै कि म्यानेजिङ चाइल्डहुड इलनेस भनेर है। र यो चाहिँ कम्युनिटी लेभलमा यसको चाहिँ कामहरू भइरहेको छ। यसको पनि मेन अब्जेक्टिभ भनेको चाहिँ इन्फ्यान्ट मोर्टालिटी रेट घटाउनु हो, र त्यसै गरी यसले मेन अर्को गर्ने काम भनेको चाहिँ निमोनिया जस्तो रोगहरू, माल न्युट्रिसन जस्तो रोगहरू नलागोस् होइन, त्यसै गरी डायरिया जस्तो रोग होइन, त्यसै गरी म्यासलेस जस्तो रोगहरू नलागोस् भनेर हो। त्यसै गरी यसले चाहिँ एसिस्ट गर्छ फिजिकल र मेन्टल ग्रोथको चाइल्डलाई होइन, बिलो 5 इयर्सको चाइल्डहरूलाई एसिस्ट पनि गर्ने काम गरिरहेको हुन्छ। त्यसै गरी यसले चाहिँ बिहेभियरलाई चेन्ज गर्ने अथवा फ्यामिलीको एउटा नलेजलाई चेन्ज गर्ने होइन, त्यसै गरी कम्युनिटी चाइल्ड हेल्थमा चाहिँ धेरैवटा इन्हान्सिङ प्रोग्रामहरू, धेरैवटा कामहरू चाहिँ गरेको छ। अब मेजर एक्टिभिटिज यसले गरेको भनेको चाहिँ ट्रेनिङ प्रोभाइड गर्ने हो है हेल्थ वर्करलाई कम्युनिटी लेभलमा, त्यसै गरी यसले मदरहरूलाई इन्करेज गर्छ टु बेयर द चाइल्ड, जस्तै कि यिनी हेल्थ पोस्टमा अथवा हेल्थ सेन्टरमै चाहिँ आमाले बच्चा डेलिभरी गर्नुपर्छ, जन्म दिनुपर्छ भनेर चाहिँ एउटा इन्करेज गर्ने प्रोग्राम गरेर काम गरिरहेको हुन्छ। सँगसँगै काउन्सिलिङ पनि प्रोभाइड गर्छ है मदरलाई जसको चाहिँ चिल्ड्रेन बिलो 5 इयर्सको एजको छ, 5 वर्षभन्दा मुनिको छ भने है। ओके, अर्को भनेको चाहिँ अवेरनेस प्रोग्राम दिन्छ जति पनि फैलिने रोगहरू छ नि, जस्तै कि निमोनियाको, माल न्युट्रिसनको कम्युनिटीमा, त्यस्तोको लागि पनि अवेरनेस प्रोग्रामहरू दिन्छ। त्यसै गरी अर्को भनेको चाहिँ फ्यामिली प्लानिङ एन्ड म्याटरनल चाइल्ड हेल्थ, यो प्रोग्राम चाहिँ इन्क्लुड हुन्छ जस्तै कि प्रोग्रामहरू रिलेटेड जस्तै कि इन्फ्यान्टको, चाइल्डको र म्याटरनल मोर्बिलिटी, सँगसँगै मोर्टालिटीको कुराहरू आउँछ, सँगसँगै टोटल फर्टिलिटी रेटहरू रिड्युस गर्छ जसले चाहिँ रिप्रोडक्टिभ हेल्थ र चाइल्ड हेल्थलाई चाहिँ के गरिरहेको छ, इन्ट्रोड्युस गरिरहेको छ। र यो चाहिँ नेसनल हेल्थ पोलिसीभित्र पर्छ है 2014 र यो अर्को चाहिँ सेकेन्ड लङ टर्म हेल्थ प्लान भनेर 1997 2017 हेल्ड भयो, जसलाई एनएसएसपी थर्ड पनि भनेर भनिन्छ है। र यो प्रोग्राम भनेको चाहिँ फ्यामिली प्लानिङसँग चाहिँ नेपालमा स्टार्ट भएको थियो, जसमा चाहिँ इन्भल्भमेन्ट भएको थियो नेपाल मेडिकल एसोसिएसन 2054 BS, र डिफ्रेन्ट अर्गनाइजेसनहरू चाहिँ प्रोजेक्टहरू अथवा काम गरिरहेको थियो फ्यामिली प्लानिङ, म्याटर्नल र चाइल्ड हेल्थलाई लिएर, र फ्यामिली प्लानिङ एसोसिएसन नेपाल चाहिँ इस्टाब्लिस गरिएको थियो टु सोलिडिफाई दिस। र प्रेजेन्ट स्टेटमा चाहिँ फ्यामिली प्लानिङ सर्भिसेस चाहिँ एभाइलेबल छ एनजिओजमा, प्राइभेट क्लिनिकमा र सोसियल इनिसिएटिभ्सहरूमा है, सबै सेन्ट्रल लेभलमा सबै ठाउँमा चाहिँ यो चाहिँ इजिली एभाइलेबल छ। र अर्को भनेको चाहिँ जस्तै कि भाइटमिन ए डिफिसियन्सी ब्लाइन्डनेस कन्ट्रोल प्रोजेक्ट होइन, अब त्यसै गरी अब भाइटमिन ए डिफिसियन्सी भनेको के हो भन्दाखेरि एउटा नेपालको यो पनि एउटा ठुलो समस्या थियो कुनै बेला, जस्तै कि कुनै बेला भिटामिन डी डिफिसियन्सी पनि थियो
होइन त्यसै गरी डिफिसियन्सी अफ भिटामिन ए हुँदा के हुन्छ, विकनेस हुन्छ होइन, इम्युनिन सिस्टम एकदम कमजोर हुन्छ, अनि त्यसपछि त्यसले के गर्न सक्छ, धेरैवटा रोगहरू चाहिँ लाग्न सक्छ बच्चामा त्यो कुराको कमी भयो भने होइन। त्यही भएर देशमा चाहिँ नेसनल भिटामिन ए भनेर नै यो प्रोजेक्ट चाहिँ ल्याइयो 2046 सालदेखि है। र वर्ल्ड ब्याङ्कले चाहिँ यो भिटामिन ए सप्लिमेन्टको लागि चाहिँ के गरिरहेको थियो, सहयोग गरिरहेको थियो, र पब्लिक हेल्थ प्रोग्रामलाई चाहिँ यसले चाहिँ प्रायोरिटी दिएर काम गरिरहेको थियो। र मेजर अब्जेक्टिभ भनेको चाहिँ यो प्रोग्रामको चाहिँ इम्प्रुभमेन्ट ल्याउनु हो, जस्तै कि न्युट्रिसनको स्टेटसमा, त्यसै गरी चाइल्ड मोर्टालिटी रेटलाई घटाउनु होइन, त्यसै गरी ट्रेनिङहरू दिनु, अवेरनेसहरू दिनु चाहिँ यसको मेन काम हो। र सँगसँगै अन्डर द दिस प्रोग्राम चाइल्ड चिल्ड्रेन बिलो द 5 इयर्स एज आर प्रोभाइडेड, जस्तै कि भिटामिन ए चाहिँ वर्षमा 2 चोटि चाहिँ खुवाउनुपर्छ भन्ने प्रोग्राम पनि यिनीहरूले नै लिएर रहेछ। र फिमेल कम्युनिटी हेल्थमा के हुन्छ, भोलिन्टियर्सहरू डिस्ट्रिब्युट गरिरहेको हुन्छ र भिटामिन ए क्याप्सुल्सहरू प्रोभाइड गरिरहेको हुन्छ है 5 वर्षभन्दा मुनिकोलाई। अब तपाईँहरूले खानुभयो होला सानो बेला, याद छैन भने पनि यसो देख्नु भएको होला गाउँघरतिर आफ्नो कम्युनिटीतिर। अब त्यसै गरी एचआइभी एड्स कन्ट्रोल प्रोग्रामहरू पनि छ होइन, अब यसको बारेमा चाहिँ मैले अगाडिको भिडियोहरूमा पनि धेरै कुरा डिस्कस गरिसकेँ, एकचोटि सरेर हेरिदिनुहोस्। त्यसै गरी मलेरिया कन्ट्रोल प्रोग्रामहरू पनि छ नेपालमा, त्यसै गरी नेसनल हेल्थ एजुकेसन इन्फर्मेसन एन्ड कम्युनिकेसन सेन्टर भनेर पनि छ है। ओके, अब चाहिँ हामी कुरा गरौँ मेजर हेल्थ पोलिसी चाहिँ के बनेको छ होइन, हेल्थ सेक्टरमा चाहिँ हेल्थ सेक्टरमा रिलेटेड भएर भन्ने कुरामा चाहिँ म थोरै डिस्कस गर्छु। मेजर पोलिसिज अफ हेल्थ सेक्टर, र यो चाहिँ नेसनल हेल्थ पोलिसी 2071 अनुसार हो है, राष्ट्रिय स्वास्थ्य पोलिसी के हो। र यसको भनेको चाहिँ खासै मेन काम भनेको चाहिँ जति पनि एभाइलेबल रिसोर्सेसहरू छ त्यसलाई चाहिँ इफेक्टिभ म्यानरमा चाहिँ क्वालिटी हेल्थ सर्भिस दिनु हो, र एउटा फन्डामेन्टल राइट इस्ट्याब्लिस गरेको छ, त्यसै गरी इन्स्योर गरेको छ इजी एक्सेस भओस् पावर सबै सिटिजनले भनेर चाहिँ एउटा युनिभर्सल हेल्थ कभरेजको कामहरू गरिरहेको छ, त्यसै गरी बेसिक हेल्थ सर्भिसको प्रोभिजन चाहिँ फ्री अफ कस्ट पनि गरिरहेको छ है। यो चाहिँ नेसनल हेल्थ पोलिसी 2071 एउटा पोलिसी हो, नीति हो, नियम हो है। अर्को प्लान बनाउनेले बनाएको छ, जस्तै कि अब नेसेसरी ह्युमन रिसोर्सेसहरूलाई चाहिँ युटिलाइज गर्ने, डेभलप गर्ने अथवा प्रोड्युस गर्ने भनौँ अथवा एक्वायर गर्दै चाहिँ उनीहरूमा चाहिँ हेल्थ सर्भिस चाहिँ एफोर्डेबल बनाउने र इफेक्टिभ बनाउने काम गरिरहेको छ। सँगसँगै आयुर्वेदिक मेडिसिन सिस्टम छ नि त्यसलाई चाहिँ सिस्टमेटिक म्यानेजमेन्ट गर्ने र युटिलाइज गर्दै लाने, एभाइलेबल भएका जति पनि हर्ब्सहरू छ नि हाम्रो देशमा त्यसलाई चाहिँ सेफली चाहिँ प्रयोग गर्ने, सिस्टमेटिक ढङ्गले चाहिँ प्रयोग गर्ने पनि कामहरू चाहिँ गरिरहेको छ। त्यसै गरी अर्को भनेको चाहिँ टु एम एट बिकमिङ सेल्फ सफिसियन्ट इन क्वालिटी मेडिसिन एन्ड मेडिकल इक्विपमेन्ट थ्रु द इफोर्टलेस, सँगसँगै इफेक्टिभ इम्पोर्टेन्स दिने र युटिलाइज गर्दै लाने है इन्टर्नल प्रडक्टहरूलाई। यो अर्को इम्पोर्टेन्ट अर्को काम भनेको चाहिँ पोलिसीहरू चाहिँ बनाउने, जस्तै कि प्रोग्राम ल्याउने, पोलिसी बनाउने होइन, जस्तै कि मेडिकल ट्रिटमेन्टको एउटा सिस्टमको एउटा जुन पोलिसी छ त्यो बनाउने, त्यसै गरी प्रुभ एउटा प्र्याक्टिसहरूमा लाने अथवा प्रुभन बिहेभियरमा लैजाने भनौँ न होइन, रिसर्चरहरूलाई जेनेरेट गरेर होइन क्वालिटी अफ रिसर्चलाई लाने अथवा एउटा स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्डको फर्महरू डेभलप गर्दै लाने भन्दाखेरि अझ बेटर हुन्छ, त्यो तरिकाले पनि प्लानिङ पोलिसीहरू चाहिँ ल्याएको छ। त्यसै गरी पब्लिक हेल्थहरूको जुन एउटा हाई प्रायोरिटी दिएको छ एजुकेसनको, इन्फर्मेसनको र कम्युनिकेसन प्रोग्रामहरू लिएर आइएको छ होइन, र त्यसलाई चाहिँ ट्रान्सफर गर्ने र प्र्याक्टिसमा ल्याउने, जस्तै कि इन्फर्मेसन एक्सेस चाहिँ के हो, सबैमा जाओस्, म्यासेज चाहिँ सबैमा जाओस् हेल्थको लागि होइन, इन्फर्मेसनको लागि भनेर होइन, जस्तै कि एक्जाम्पलको लागि अहिले जस्तै कि जुन COVID-19 लेटेस्ट इस्यु अहिले जुन चलिरहेको थियो नि होइन, हो त्यसमा के हुन्छ धेरैवटा कम्युनिकेसन मिडियमहरूबाट के गरिरहेको छ, म्यासेजहरू प्रोभाइड गरिरहेको छ होइन, जस्तै कि सोसल नेटवर्किङ साइट युज गरिरहेको छ, टिभी, इन्टरनेट होइन, रेडियो अनि यो मोबाइल सर्भिसेसहरू होइन, त्यस्तो छ नि, हो यस्तो सबै पर्दछ। त्यसै गरी यसले चाहिँ यसले रिड्युस गर्छ, जस्तै कि माल न्युट्रिसनको समस्याहरूलाई के गर्छ, रिड्युस गर्छ, क्वालिटी हेल्दी फुड्सलाई अलिकति बडी युज गर्नुपर्छ भनेर चाहिँ नलेज दिँदै आउँछ। त्यसै गरी अर्को कुरा भनेको चाहिँ
प्रोफेसनल र क्वालिटी सर्भिसेसहरू दिने है, जस्तै कि हेल्थ रिलेटेड प्रोफेसनलहरूबाट के गर्ने काउन्सिलिङ प्रोग्रामहरू दिने यस्तो कामहरू पनि गरिरहेको छ। यस्तो धेरै छ, पब्लिक र प्राइभेट सेक्टरसँग पार्टनरसिप गरेर सिस्टमेटिक रूपमा र क्वालिटी डेभलपमेन्ट गरिरहेको छ हेल्थ सेक्टरहरूमा है। यस्तो धेरैवटा पोलिसीहरू छ, त्यसै गरी हेल्थ पोलिसी इन 14th पिरियडिक प्लान भन्ने पनि छ नेपालमा है। उसको चाहिँ धेरैवटा अपर्च्युनिटीहरू, भिजनहरू होइन, स्ट्राटेजिटीहरू धेरै बनाएर अब्जेक्टिभमा चाहिँ मिसनमा काम गरिरहेका छन्। र मेजर हेल्थ प्रोग्राम चाहिँ नेपालमा रहेको भनेको चाहिँ जस्तै कि इम्प्रुभ गर्नको लागि सर्भिस डेलिभरी दिने खालको होइन, मेजर एकदम राम्रो खालको हेल्थ सर्भिस भनेको जस्तै कि चाइल्ड हेल्थ एन्ड न्युट्रिसन, अर्को चाहिँ फ्यामिली हेल्थ एन्ड सेफ मदरहुड होइन, त्यसै गरी ट्युबरक्लोसिस कन्ट्रोल, त्यो एकदम राम्रो छ। त्यसै गरी कन्ट्रोल अफ एसटिडिज र एचआइभी एड्सको कुरा आउँछ, त्यसै गरी नन कम्युनिकेबल डिजिजेस भएको ट्रिटमेन्ट र प्रिभेन्सनको कुराहरू होइन, त्यसै गरी मलेरिया र कालाझार कन्ट्रोल, त्यो पनि राम्रो एउटा मेजर हेल्थ प्रोग्राम हो। जस्तै कि फ्री आई चेकअप हुन्छ होइन, थ्रु जुन चाहिँ हेल्थ स्कुलहरूमै गरिने हेल्थ प्रोग्रामहरू हो, र आहा सर्भिसहरू हुन्छ, डिप स्टिक टेस्ट अफ किडनी हुन्छ, त्यसै गरी ओरल र मेन्टल हेल्थ चेकअपहरू हुन्छ, नेचुरल हजार्ड म्यानेजमेन्टको कामहरू छ। यो सबै के हो, मेजर हेल्थ प्रोग्रामहरू है हाम्रो देशको। त्यसै गरी मेन्टल र साइकोलोजिकल हेल्थ प्रोग्राम, त्यसै गरी प्रमोसन गर्नु होइन जेराटिक हेल्थहरूको, त्यसै गरी डेभलपमेन्ट गर्दै लानु, एक्सपान्सन गर्दै लैजानु ह्युमन रिसोर्सेसहरूको लागि, त्यसै गरी हेल्थ सर्भिसहरूलाई एडिसनल गर्दै लाग्नु, एक्सपान्सन गर्दै लानु, र हेल्थ एजुकेसन कम्युनिकेसन र इन्फर्मेसनलाई अगाडि बढाउँदै लानु, आयुर्वेदिक र सप्लिमेन्ट्री मेडिसिनहरूलाई अगाडि लानु, फ्री प्रोभिजन लैजानु, मिनिमम 11 टाइपको इम्युनाइजेसनहरूलाई फ्री ट्रिटमेन्टमा लैजानु, लगभग 9 डिजिज रोगहरू के छ नेपालमा फ्री ट्रिटमेन्ट हुन्छ होइन, जस्तै कि यो टिबी रोगहरू भन्यौँ होइन, यस्तो धेरै खतरनाक रोगहरू के छ, हरेक हेल्थ सर्भिसहरूले फ्रिली फेसिलिटेट गरिरहेको छ। त्यसै गरी एक्सपान्सन गरिरहेको छ, जस्तै कि किडनीहरूको डायलिसिस प्रोग्राम के हुन्छ, फ्रिली कन्डक्ट भएको छ नेपालमा होइन, त्यो एकदम पैसा तिर्ने हो भने के थियो, धेरै कस्टी थियो, र अहिले के भएको छ, त्यो धेरै फ्री अफ कस्ट भएको छ, धेरै फ्री अफ कस्ट होइन कि फ्री अफ कस्टै भएको छ है। ओके, यो भयो चाहिँ मेजर पोलिसिस हेल्थ सेक्टरमा बनेको, र यो मेजर हेल्थ प्रोग्राम हो नेपालको, एकदमै राम्रो प्रोग्राम भयो नेपालमा। त्यसै गरी अब अलिकति हामी डिस्कस गरौँ थोरै ब्याड हेबिट्स र कन्सिक्वेन्सेस एन्ड प्रिभेन्टिभ मेजर भनेर है, ब्याड हेबिट्स कन्सिक्वेन्सेस एन्ड प्रिभेन्टिभ मेजर। ब्याड हेबिट भनेको के हो, खराब बानी होइन, अब एउटा एडिक्सन लागेको छ मान्छेलाई, धेरैवटा एडिक्सन छ है, त्यसको बारेमा चाहिँ थोरै हामी चर्चा गरौँ न त, डिस्कस गरौँ। एडिक्सन भनेको एउटा कस्तो कुरा हो भन्दाखेरि, ब्रेनको एउटा डिसअर्डर हो एक्चुअली भन्नुपर्दाखेरि है, र द्याट इज क्यारेक्टराइज बाई द कन्टिन्युस इन्भल्भमेन्ट अफ पिपल इन एनी काइन्ड अफ एक्ट्स अर हेबिट्समा। कन्टिन्युसली कुनै पनि काममा चाहिँ के गर्छ भन्दाखेरि इन्भल्भ गराइरहेको छ क्या, यो एउटा एडिक्सन भन्ने चिजले चाहिँ है। र ब्याड हेबिट्स चाहिँ अब यो एडिक्सन हुँदाहुँदै चाहिँ एउटा ब्याड हेबिट्समा चाहिँ यो परिणत भइदिन्छ, चेन्ज भइदिन्छ क्या। अब जस्तै कि यस्तो खालको ब्याड हेबिट्सले चाहिँ कस्तो भन्दाखेरि, जस्तै कि फिजिकल र मेन्टल डिसअर्डर ल्याउन सक्छ होइन, जब यसलाई हामी कन्स्ट्यान्टली प्रयोग गर्दै जान्छौँ, यसले फिजिकल्ली र मेन्टल्ली के भयो, डिसअर्डर ल्याइदियो। र एडिक्सन टु द ब्याड हेबिट्स इन्क्लुड जस्तै कि नेगेटिभ एक्टिभिटिज र बिहेभियरहरू पनि पर्दछ है एडिक्सनमा। त्यसै गरी कुनै पनि हेबिट एक्टिभिटिजहरूले कस्तो, कुनै एडिक्सनले चाहिँ के गर्न सक्छ, एउटा ब्याड हेबिट्समा चाहिँ चेन्ज हुनसक्छ, यदि त्यो प्याटर्न चाहिँ कन्स्ट्यान्टली चलिरह्यो भने है। अब ब्याड हेबिट्सको टाइप्स चाहिँ कस्तो छ, प्रकारहरू होइन, के कुराहरू चाहिँ ब्याड हेबिट्स हुनसक्छ त्यसको बारेमा हेरौँ। फर्स्टमा रहेको छ फुडको एडिक्सन, जस्तै कि फुड भनेको एउटा बेसिक निड हो, पानी र खाना बिना त लाइफ इमेजिन गर्न पनि सकिँदैन। सबै खालको फुडहरू के छ भन्दाखेरि हेल्थको लागि राम्रो छैन, नट गुड फर हेल्थ। र फुड एडिक्सनमा इन्क्लुड हुने कुराहरू जस्तै कि हेबिचुएसनको कुरा आउँछ, जस्तै कि फुडमा बेटर टेस्टको कुरा आउँछ, जुन के हुनसक्छ अनहेल्दी हुनसक्छ। जस्तै कि एक्जाम्पलको लागि के हुन्छ, जङ्क फुड, फास्ट फुड, कोल्ड ड्रिङ्कहरू छ नि, जुन चाहिँ मार्केटमा इजिली पाइन्छ, हो यस्तो कुराको चाहिँ मान्छेहरू के छ, एडिक्ट छन्,
किन भन्दाखेरि उहाँहरू घरमा बनेको खानेकुरा भन्दा पनि त्यस्तो खानेकुराहरू प्रिफर गर्नुहुन्छ, र कतिजनालाई चाहिँ त्यस्तो खानेकुरा हाइजेनिक पनि लाग्छ क्या। जस्तो कि पिज्जा कतिजनालाई हाइजेनिक लाग्छ किनभने पिठोले बन्यो भन्छ, मोमो चाउमिन्सहरू होइन, जति पनि अब यो फास्ट फुडहरू छ त्यसै गरी यिनीहरू अनि जङ्क फुडको चाहिँ आइडिया हुन्छ होइन, तर फास्ट फुडहरूको चाहिँ आइडिया कतिलाई हुँदैन क्या। र उनीहरू त्यसमा चाहिँ अलिकति राम्रो टेस्ट भएको भएर चाहिँ मान्छेलाई चाहिँ आइडिया नै छैन कि त्यो जङ्क फुड हो भन्ने नै आइडिया छैन क्या। त्यो खाने कहिलेकाहीँ खाने महिनामा एकचोटि दुईचोटि खानु भने अलग कुरा हो, तर दुई चार महिनामा, छ महिना, एक वर्षमा अलिअलि लिनुपर्छ होइन। तर त्यो रेगुलर लिने खाने मान्छेमा के हुन्छ, धेरै समस्याहरू आउँछ, हाम्रो हेल्थलाई यसले धेरै ठुलो समस्या पराइरहेको हुन्छ। अर्को ब्याड ह्याबिट्समा पर्छ ग्याम्ब्लिङ। ग्याम्ब्लिङ भनेको एउटा कुनै पनि खेल चाहिँ पैसाको लागि खेलिन्छ भने त्यसलाई चाहिँ हामी ग्याम्ब्लिङ भन्छौँ, र एउटा एकदमै एडिक्टिभ र डेन्जरस छ है। र यो चाहिँ एउटा इन्टरटेनमेन्टको नाममा गरिन्छ, र ग्याम्ब्लिङको एडिक्सन चाहिँ कतिखेर आयो भने के हुनसक्छ, फाइनेन्सियल्ली ऊ बर्बाद हुनसक्छ होइन, डिप्रेसनमा पनि जानसक्छ, उसले आफूलाई पनि बर्बाद पार्छ र आफ्नो फ्यामिलीलाई पनि बर्बाद पार्न सक्छ ग्याम्ब्लिङले, र उसलाई एन्जाइटी जस्तो केस होइन, त्यसै गरी सुसाइडल थट्स आउने र फाइनेन्सियल क्राइसिसको स्टेटमा लैजान्छ यसले है। र अर्को भनेको चाहिँ इन्टरनेट, मोबाइल र ग्याजेट्सको एडिक्सन थर्डमा है। अहिलेको टेक्नोलोजीले चाहिँ के गरिरहेको छ भन्दाखेरि ग्याजेट्सको पनि, जसलाई चाहिँ हाम्रो डिजिटल ड्रग्सको पनि नाम दिएको छ डब्ल्युएचओले, हो यसको पनि एउटा चाहिँ के हुनसक्छ, मान्छेलाई एडिक्सन हुनसक्छ है। जस्तै कि मान्छेहरू चाहिँ, यो चाहिँ एउटा इम्पल्स कन्ट्रोल डिसअर्डर हो, जस्तोमा चाहिँ एउटा मान्छेहरू चाहिँ च्याटिङमा एकदम एट्याचमेन्ट हुने होइन, भिडियोहरू धेरै हेर्नमा एट्याचमेन्ट हुने, कतिजना चाहिँ पोर्नोग्राफी हेर्नमा धेरै एडिक्ट हुने है। यो चाहिँ एउटा एडिक्सन हो है, र इन्टरनेट एडिक्सन चाहिँ एउटा पर्सनल हुनसक्यो, फ्यामिली हुनसक्यो, एकाडेमिक सँगसँगै अरू प्रब्लमहरू धेरै हुनसक्छ, र यसले चाहिँ एउटा टाइपको एङ्गर दिनसक्छ, डिप्रेसनमा जानसक्छ होइन, मुड अलिकति स्विङ चेन्ज हुने छिटो बनाउन सक्छ, फियर, स्याडनेस होइन, लोनलीनेस होइन, त्यसै गरी ड्राई आइज बनाउन सक्छ, ढाडहरूको समस्या र अरू धेरै फिजिकल डिस्कम्फर्टहरू यसले ल्याउन सक्छ है। र जस्तै कि मान्छेहरूलाई किन यो यसको इक्जाम्पल दिनुपर्दाखेरि, तपाईँहरू यदि घरमा होइन टिभी अथवा इन्टरनेट एउटा रेगुलर मोमेन्टमा हेर्नुहुन्छ एउटा टाइममा भने, त्यो टाइममा पाउँदा तपाईँले त्यो चलाउन इनकेस पाउनु भएन भने तपाईँलाई एकदम असहज भएको फिल हुन्छ क्या है। त्यो भनेको चाहिँ एउटा इन्टरनेटको ड्रग्स हो है, त्यसलाई हामी डिजिटल ड्रग्स भनेर भन्दछौँ। ओके, र त्यस्तो भएको एडिक्टेड चाहिँ हामी हुनु भएन। अब अर्को खालको रहेको छ सेक्सुअल एडिक्सन। मान्छेमा चाहिँ फेरि सेक्सुअल एडिक्सन पनि हुन्छ, एउटा सेक्स भनेको एउटा फिजिकल निड हो ह्युमनको, र सेक्सुअल एडिक्सन कन्डिसनले के बनाउँछ, मान्छेलाई धेरै सफर बनाउँछ, र एक्सेसिभली सेक्सुअल थट्स र बिहेभियर धेरै आउने, जस्तै कि प्रोनोग्राफी धेरै हेर्ने, प्रोस्टिट्युसनमा पठा धेरै जान मन लाग्ने, मास्टरबेट गर्न मन लाग्ने, धेरै एक्सेसिभ सेक्सुअल एक्टिभिटिजहरू धेरै गर्ने, र सेक्सुअल एडिक्सनले के हुनसक्छ, साइकोलोजिकल डिसअर्डर हुनसक्छ, एन्जाइटीहरू, डिप्रेसन र इमोसनल डिस्ट्रेस हुनसक्छ। र यो एजमा तपाईँहरूलाई पनि यसको आइडिया हुनु धेरै जरुरी छ होइन, धेरै फोकस हुनु भएन त्यस्तो कुराहरूमा होइन। एउटा तपाईँहरूको एजमा एउटा हल्का नर्मल फिलिङ्स आउँछ त्यसको बारेमा, त्यो नेचुरल कुरा हो, हामीले त्यसलाई चाहिँ बुझ्नु पर्छ, र यसलाई चाहिँ आफ्नो चाहिँ माइन्डलाई चाहिँ के गर्नुपर्छ, स्विङ गर्नुपर्छ, चेन्ज गर्नुपर्छ, फोकस गर्नुपर्छ। जस्तै कि आउटडोर गेमहरूमा फोकस हुने, स्पोर्ट्समा अलिक बढी फोकस हुने होइन, अलिकति स्टडीमा इन्टरेक्टिभ हुने होइन, त्यस्तरी चाहिँ हामीले आफूलाई स्विङ गर्ने होइन, योगाहरू गर्ने, प्राणायामहरू गर्ने, आफूलाई स्विङ गर्नुपर्छ होइन, ध्यानहरू गर्ने सकिन्छ भने, मेडिटेसन पनि गर्न सकिन्छ भने होइन, गड रियलाइजेसन हुने कामहरू गर्ने है, यस्तो कामहरू हामीले गर्नुपर्छ। यो सेक्सुअल एडिक्सनको कामहरू गर्नुहुन्न, कुनै पनि ब्याड ह्याबिट्सको कामहरू गर्नुहुन्न है। जति पनि हाम्रो फुड एडिक्सन, ग्याम्ब्लिङको होइन, इन्टरनेट मोबाइलको एडिक्सन छ, हो यस्तो काम चाहिँ कुनै पनि गर्नु हुँदैन। यो आयो कि हामी चाहिँ के गर्नु पऱ्यो, कुन तरिकाले आफूलाई फ्लेक्सिबल हुन्छ त्यो तरिकामा चाहिँ स्विङ गर्नु पऱ्यो, अर्थात् पोजिटिभ ह्याबिट्सतिर चाहिँ आफूलाई ढल्काउनु पऱ्यो। र अर्को भनेको चाहिँ र स्मोकिङ र एल्कोहल रहेको छ। स्मोकिङ, एल्कोहल र ड्रग्स भनेको एउटा मेजर ब्याड ह्याबिट्स हो, र यस्तो खालको ब्याड ह्याबिट्स चाहिँ फ्रिक्वेन्ट छ, र टिनेजरदेखि चाहिँ इभन युथ स्टेजमा पुग्दासम्म पनि के हुन्छ, यसको समस्या देखिन्छ। टिनेजर पनि एउटा समस्या हो, र टिनेजर भएपछि अलिकति युथ भइसकेपछि अलिकति युवा अवस्थामा पनि यसको प्रब्लम चाहिँ देखिएको छ। र एल्कोहल एन्ड टोब्याको आर एमङ द टप कजेस अफ प्रिभेन्टेबल डेथ इन द वर्ल्ड, र
दिस सब्सटेन्सेस अफन आर युज टुगेदर, सँगै पनि बसेर लिन्छ र स्टडिज हेभ प्रोभाइड फाउन्ड द्याट पिपुल हु स्मोक आर मच मोर लाइकली टु ड्रिङ्क एन्ड पिपुल हु ड्रिङ्क आर मच मोर लाइकली टु स्म्याक र डिपेन्ड अपन अल्कोहल एन्ड टोब्याको अल्सो इज कोरिलेटेड. जो मान्छे चुरोट खान्छ त्यो मान्छेलाई रक्सी लिन मन लाग् पिउन मन लाग्ने रहेछ र रक्सी पिउने मान्छेलाई पनि चुरोट खान मन लाग्ने रहेछ. यो चाहिँ एउटा स्टडीले देखाएको छ र त्यो चाहिँ एकदम कोरिलेटेड कुरा भएको भएर चाहिँ हामी चाहिँ यसबाट बस्नु पऱ्यो. अर्को कुरा भनेको चाहिँ एल्कोहल र टोब्याको चाहिँ जेन्डर, एज र इथनिसिटीमा चाहिँ मेन मान्छे केटा मान्छेमा चाहिँ अलिकति धेरै युज देखिएको छ है ओमनमा भन्दा. त्यसै गरी यङ्गर पिपल्स टेन्डेड टेन्डेन्ट टु ह्याभ अ हाइगर प्रिभलेन्स अफ एयुडिएस, निकोटिन्स डिपेन्डेन्स एन्ड को युज. त्यसै गरी अल दो वाइट्स वेयर मोर लाइकली टु ड्रिङ्क एल्कोहल, जस्तो कि अमेरिकन इन्डियन्स होइन अराक्सल्स नेटिभ्स चाहिँ स्मोकिङ र अर टु स्मोक अर ड्रिङ्क कन्करेन्टलीमा चाहिँ उनीहरू चाहिँ धेरै बिस बिलिभ गर्छन्. त्यसै गरी ड्रग्स एन्ड अल्कोहल भनेको चाहिँ हाम्रो नेपालमा पनि 80सदेखि चाहिँ एकदमै धेरै हुँदै आएको छ, जहाँ चाहिँ ह्याप्पी कल्चर चाहिँ ग्लोबल्ली फैलिँदै गयो है. त्यसै त्यसमा के भयो, हिप्पी कल हिप्पी कल्चर भनेको चाहिँ एक्सचेन्ज हुन थालेको कल्चरहरू होइन, जहाँ चाहिँ विकेन्डहरू एक्सपेन्ड गर्ने होइन, नेपालमा चाहिँ फरेनरहरू आउने र इन्डस्ट्रियल पिरियडहरू थियो त्यसमा, र जस्तै कि म्यारिजुनाहरूको एक्सपान्सन हुने, ब्राउन सुगर कोकिनहरू यस्तो खालको ड्रग्सहरू लिने सिभिलाइजेसन चाहिँ 80सदेखि, जसलाई हामी हिप्पी कल्चर भनेर भन्दछौँ, ग्लोबलाइजेसन भएपछि सुरु भएको हो. र इफेक्ट्स अफ ब्याड हेबिट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ ब्याड हेबिट्सको चाहिँ के प्रब्लम छ, खालि स्मोकिङको मात्र होइन, सेक्सुअल एडिक्सनको मात्र होइन, सबै ब्याड हेबिट्सको प्रब्लम भनेको चाहिँ साइको सोसियल इफेक्ट्स. यसले के गर्छ, कन्फ्लिक्ट झगडा निकाल्छ होइन, फ्यामिली मेम्बरमा पनि झगडा निकाल्छ, साथीभाइमा झगडा निकाल्छ, डिप्रेसन ल्याउन सक्छ समस्या, सुसाइड गर्न मन लाग्ने समस्या ल्याउँछ, चिट गर्ने होइन, चोरी गर्ने होइन, झुटो बोल्ने एउटा कमन हेबिट्सको रूपमा बस्छ, र एडिक्टिभ पिपलमा के हुन्छ, इम्प्रपर सोसियल रिलेसनहरू आउँछ. र त्यसै गरी सोसल पिपुल र यस्तो मान्छेहरूमा के हुन्छ, यो मान्छेलाई चाहिँ सबैले एभोइड गर्न थाल्छ अथवा लोअर दर्जा दिँदै आउँछ मान्छेले है. त्यसै गरी फेथ, ट्रस्ट र मोरल भ्यालुज के हुन्छ, त्यो मान्छेले आफ्नो भ्यालु आफैले घटाउँदै जान्छ र त्यो मान्छेले क्राइम गर्न सक्ने स्टेटमा सम्म पुग्छ. र अर्को भनेको चाहिँ हेल्थ रिलेटेड इफेक्ट्स भनेको चाहिँ अल काइन्ड अफ ब्याड हेबिट्सदेखि क्रिएट गर्छ, ब्याड इम्प्याक्ट पर्छ हाम्रो बडी अर्ग्यानमा र रेस्पिरेटरी सिस्टममा र लङ्समा धेरै इन्फेक्ट लिएर आएको हुन्छ र डाइजेस्टिभ सिस्टममा समस्या. डाइजेस्टिभ सिस्टम भनेको माउथ, स्टोमक र ओसोफेगससम्मको क्यान्सरहरू ल्याउनु लिएर आउने भयो र नर्भस र कार्डियोभास्कुलर सिस्टम छ नि हाम्रो बडीमा, त्यसमा असर गर्छ र ब्रेन स्ट्रोकसम्म ल्याउँछ है. र प्रेग्नेन्ट वुमनमा धेरैवटा हेल्थ इस्यु आउँछ होइन, धेरैवटा बर्थ कम्प्लिकेसन अथवा अनहेल्दी बेबीहरू आउन थाल्छ, जोमा चाहिँ एडिक्सन हुन्छ ब्याड हेबिट्सको र मेमोरी लसहरू हुन थाल्ने, यस्तो खालको कमन समस्याहरू पनि आउँछ. र इकोनोमिक कन्सिक्वेन्सेसको कुरा गरौँ थोरै. इकोनोमिक कन्सिसियस कन्सिक्वेन्स भनेको चाहिँ जब पिपुलहरू चाहिँ एडिक्टिभ हुन्छ एल्कोहल ड्रग्स अथवा कुनै पनि ब्याड हेबिट्सको, उनीहरूलाई चाहिँ एभ्रिडे यो सब्सटेन्सेस चाहिन्छ कुनै पनि कस्टमा है. र जब पैसा सिद्धिन्छ उनीहरू के हुन्छ, झुटो बोल्न थाल्छन् होइन, धेरैवटा बहाना बनाउन थाल्छन् र पैसा चाहिँ ग्यादर गर्नेतिर लाग्छन् र एडिक्टिभ पिपुलले चाहिँ के गर्छ, पैसा पनि सकाउँछ र फ्यामिली पनि फाइनेन्सियली सफर हुँदै अथवा क्राइसिस हुँदै आउँछ. र यसको प्रिभेन्टिभ मेथड भनेको चाहिँ स्पेसली टिनेजर र युथमा चाहिँ अवेरनेस प्रोग्राम हुनु पऱ्यो है, र ड्रग्स र स्मोकिङहरूलाई चाहिँ युज गर्न दिनु भएन र हाम्रो कल्चरली पनि यो चिजलाई हटाउँदै जानु पऱ्यो बिस्तारै. त्यसै गरी प्रपर प्यारेन्टल केयर हुनु पऱ्यो चिल्ड्रेनको सँग, त्यसै गरी किपिङ चिल्ड्रेन अवे फ्रम द स्मोकिङ एन्ड ड्रिङ्किङ, स्ट्रिक्ट रुल्स र रेगुलेसनहरू ल्याउनु पऱ्यो र रेस्ट्रिक्सन इन ओपन बोर्डर, त्यसै गरी प्रपर डाइट, एक्सर्साइज र रेगुलर वर्क र फ्री फ्रम स्ट्रेस र एन्जाइटीको कामहरू चाहिँ गर्दै लैजानु पऱ्यो. अर्को भनेको चाहिँ टोब्याको, अल्कोहल एन्ड ड्रग्स. टोब्याको एल्कोहल एन्ड ड्रग्स, यसको कजेस के हो, इफेक्ट्स के हो एन्ड प्रिभेन्टिभ मेजर के हो होइन, कसरी बस्न सकिन्छ भन्ने कुराहरूको हल्का जानकारी लिउँ है. स्मोकिङमा के कुराहरू इन्क्लुड हुन्छ भन्दाखेरि इनहेलिङको कुरा आउँछ क्या, सिगरेट
चुरोट खाँदाखेरि, जस्तै कि बिडीहरू छ, हुक्काहरू छ, सिगरेट नै भयो, यो सबै कुराहरू स्मोकिङमा आउँछ होइन। त्यसै गरी यसमा चाहिँ टोब्याको लिनु होइन, सुर्तीहरू लिनु पनि स्मोकिङमै इन्क्लुड हुन्छ। र सुर्तीमा के हुन्छ, निकोटिन हुन्छ, जुन चाहिँ एकदमै हार्मफुल छ हाम्रो बडीमा। र यसको कज चाहिँ किन हुन्छ भन्दाखेरि प्योरको प्रेसरले गर्दा, त्यसै गरी प्यारेन्ट्स र सराउन्डिङले गर्दा, टेन्सनले गर्दा, र टेस्टको लागि र अलिकति सो अपको लागि, अलिकति फेसन जस्तो मानेर पनि खान्छन्। र कल्चर पनि हुन्छ कहीँ कहीँ चाहिँ है, ठाउँ हुन्छ। र वर्ल्ड वाइड कुरा गर्ने हो भने लगभग 40 लाख मान्छे चाहिँ स्मोकिङको कारणले नै डेथ भइरहेको छ है, विच इज इक्विभ्यालेन्ट टु 1 पिपल विदिन 8 सेकेन्ड्स। 8 सेकेन्डमा एकजना मान्छे मरिरहेको छ है। यो चाहिँ एउटा डब्लुएचओको के हो, फ्याक्ट फाइल हो, धेरै लाइफ लिएको छ। र अब यसको बारेमा चाहिँ हामी कसरी प्रिभेन्ट हुने भन्ने कुरा आयो होइन, टोब्याको, अल्कोहल र ड्रग्स। अब कन्सिक्वेन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ स्मोकिङ चाहिँ नियरली हार्म्स हाम्रो चाहिँ सबै अर्ग्यान हाम्रो बडीको चाहिँ हार्म्सहरूले असर गर्छ। र टोब्याको स्मोकिङ इज इनोमरसली हार्मफुल टु आवर हेल्थ। त्यसको मतलब टोब्याकोमा के रहेछ, एकदमै धेरै टक्सिक कम्पाउन्ड्सहरू रहेछ, र जसले चाहिँ हाम्रो सर्ट टर्म र लङ टर्मसँग चाहिँ यसले धेरैवटा चाहिँ असरहरू चाहिँ दिने रहेछ। जस्तै कि सर्ट टर्म इफेक्ट भनेको चाहिँ कफ र ब्रिदिङ प्रब्लम र ब्याड स्मेल होइन, कस्तो मुख गनाउँछन् चुरोट खाने मान्छेहरूको यार, हो त्यस्तो हुन्छ। र लङ टर्म इफेक्ट भनेको चाहिँ निकोटिन इन टोब्याको इज अ मुड अल्टरनेटिङ ड्रग, र स्मोकिङ इन्क्रिज कस्तो खालको इन्क्रिज गर्छ, म्याचुलर डिजेनरेसनको रिक्स बढाउँछ। त्यसै गरी पोर आइसाइटनेट्सको समस्या आउँछ, र यसले चाहिँ हाम्रो सेन्स अफ टेस्ट अथवा स्मेलको टेस्टलाई के गर्छ, घटाउँछ, र फुडलाई मेबी एकदमै लेस इन्जोएबल बनाइदिन्छ। त्यसै गरी स्मोकरको चाहिँ हायर रिक्स कसमा हुन्छ, रेस्पिरेटरी इन्फेक्सन, कोल्डमा र फ्लूमा चाहिँ उनीहरूलाई धेरै छिटो समस्या हुनसक्छ, सँगसँगै लङ्स क्यान्सर हुनसक्छ। र स्मोकिङ डेन्जरस हाम्रो स्मोकिङ हामीले हाम्रो यो इन्टायर कार्डियो भास्कुलर सिस्टम भन्छौँ नि हो, यसलाई चाहिँ नष्ट गरिदिन सक्छ, र यसले चाहिँ क्यान्सर ल्याउन सक्छ, मुखको घाँटीको होइन, त्यसै गरी ओसोफ्यागससँगको समस्याहरू ल्याउँछ। त्यसै गरी ड्रिङ्किङ एल्कोहलको कुरा आयो है, ड्रिङ्किङ अल्कोहल भनेको चाहिँ, अल्कोहल भनेको एउटा ड्रग्स प्रिभियसली वाज युज इन ड्रग प्रिभियसली बट इट सिम्स टु बी मिसयुज। अब अल्कोहल भनेको चाहिँ एउटा के हो, इन्टोक्सिनेटिक इन्टिग्रेटेड हो, जुन चाहिँ केमा कुनको फर्ममा भेटिन्छ, बियरको फर्ममा भेटिन्छ, वाइनको फर्ममा भेटिन्छ, र लिक्वरहरूको फर्ममा भेटिन्छ होइन। र जस्तै कि हाम्रो लोकल एल्कोहल पनि बन्छ, जस्तै कि यीस्ट, सुगर, स्टार्चहरूलाई फर्मेन्ट गरेर होइन, धेरैवटा चिज छ, उयो छ, मलाई त्यति आइडिया छैन यसको बारेमा है। र यसको बारेमा चाहिँ धेरै तरिकाले चाहिँ लोकल ड्रिङ्क्सहरू चाहिँ बनाउँछ नेपालमा, हाम्रो देशमा पनि होइन, चढाउन भनेर बनाउँछ। अब के कहाँ चढाउनु, अब चढाउनु न चढाउनु, अब आफ्नो हेल्थ स्ट्याटस जान्छ बिग्रिन्छ, चढाउने भनेर बसिरहेछ मान्छे चाहिँ होइन। र अलिकति कल्चर अहिले कसैलाई असर पऱ्यो भने प्लिज माइन्ड नगरिदिनु होला, नराम्रो कुरालाई नराम्रै भन्नुपर्छ होइन। अल्कोहल राम्रो कुरा होइन हेल्थको लागि, सँगसँगै त्यो सायद चढाउने प्र्याक्टिस कसरी आयो यस्तो हाम्रो देशमा होइन, जस्तो कि सेक्रिफाइस दिने चलनहरू छ, प्लिज माइन्ड नगरिदिनु होला, कसैलाई अलिकति पर्सनल्ली टच भए पनि, तर त्यो चाहिँ राम्रो कुरा होइन। र ड्रिङ्किङ एल्कोहलको मेजर कज भनेको पनि के हो भन्दाखेरि चाहिँ साथीभाइको प्रेसरले होइन, यो चाहिँ एउटा ड्रग एज अ मेडिसिन भन्ने कसैलाई एउटा छ भ्रम छ, र फ्यामिली अथवा प्यारेन्ट्सको इनिसिएसनले, त्यसै गरी रिलिफ फ्रम टेन्सन र स्ट्रेसको लागि लिन्छन् कसैले, एज अ कल्चरको रूपमा लिन्छन्, र चिसोबाट बस्नको लागि पनि लिन्छन् है। ठाउँ अनुसार र लोकेलिटी अनुसार चाहिँ यो कुराको कन्जम्सन गर्नै नहुने भनेको चाहिँ होइन है, उच्च हिमाली भेगमा भएका मान्छेहरूलाई चाहिँ कति केसमा चाहिँ चाहिन सक्छ, यो कुरा चाहिँ ठिक पनि छ, उच्च हिमाली भन्दैछु है, र थोरै लिन पऱ्यो लिए पनि होइन, मैले प्रमोट गरिनँ है, त्यस्तो ठाउँमा चाहिँ कति केसमा चाहिने हुन्छ भन्दैछु है, नभए पनि बाँच्न त सकिन्छ। तर के हुन्छ, त्यहाँ फुडहरूको स्कार्सिटी छ त्यो ठाउँमा होइन, अब पानीहरू मान्छेले इजिली पाउँदैन, सजिलै पाउँदैन, ड्रिङ्क पाउँछ, पानी पनि सर्टेन एमाउन्टमा त्यहाँ कन्टेन्ट भएको हुन्छ, त्यो भएर चाहिँ त्यस्तो ठाउँमा चाहिँ मान्छेहरूले चाहिँ कन्ज्युम गर्नुपर्ने हुन्छ। त्यो एउटा के हो, जियोग्राफिकल बाध्यता हो
है लिनै पर्छ नि त त्यो भएर त्यस्तो ठाउँमा चाहिँ अलिकति लिन पर्ने समस्या भयो भने चाहिँ लिँदा हुन्छ थोरै एमाउन्टमा हेल्थलाई एफेक्ट नगर्ने गरेर। अर्को भनेको यसको कन्सिक्वेन्स भनेको सर्ट टर्म जस्तै कि ब्लर हुने भिजन, टक एक्टिभ अथवा स्पिच डिसअर्डर होइन, टाउको दुखाइ, भमिटिङ हुने, ब्याड स्मेलहरू हुने, छिटछिटो तिर्खा लाग्ने अथवा डबल भिजन पनि हुन्छ कोही कोही मान्छेमा। लङ टर्म इफेक्ट भनेको एल्कोहल इन्टोक्सिनेसनले के गर्छ हार्मफुल छ धेरैवटा रिजनको लागि होइन होइन, त्यसै गरी यसले ब्यालेन्समा लस ल्याउँछ, त्यसै गरी मोटर स्किल्समा होइन, त्यसै गरी जजमेन्ट पावर घटाइदिन्छ सेल्फ जजमेन्ट पावर होइन, त्यसै गरी यसले चाहिँ सर्ट एन्ड क्यान्सरको रिक्स बढाउँछ, लिभर रोगहरू ल्याउँछ, धेरैवटा छ। अब कतिजनाले त्यो ककटेलहरू फर्म गर्दै र खाँदाखेरि कतिजनाको लाइफै गएको हुन्छ, बिहान ड्रिङ्क गरेर सुतेको मान्छे बिहान उठ्दा के हुन्छ एक्सपायर भइरहेको हुन्छ, डेथ भइरहेको हुन्छ है। अब अर्को भनेको चाहिँ रह्यो ड्रग्स, यो चाहिँ ड्रग्स भनेको के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ कुन तरिकाले लिन सकिन्छ भन्दाखेरि कसैलाई चाहिँ ड्रग्सलाई इनहेल गर्न सकिन्छ होइन, कुनै चाहिँ इन्जेक्सनबाट लिन सकिन्छ, कुनै चाहिँ स्मोक थ्रु लिन सकिन्छ भने धेरैवटा उयो छ होइन, कसैलाई चाहिँ स्किनमा प्याच गरेर लिन्छन् मान्छेहरूले होइन, कुनै ड्रग्सहरू चाहिँ अब जिब्रोको एज अ टेस्ट लिएर होइन कुनै ड्रग्सहरू लिन्छन् जसले चाहिँ साइकोलोजिकल चेन्ज ल्याउँछ बडीमा है। र एकर्डिङ टु द डब्लुएचओ ड्रग्सलाई कसरी डिफाइन गरिएको छ भन्दाखेरि कुनै पनि सब्सटान्सेस हो जुनलाई चाहिँ लिन्छ वेन टेकन इन द लिभिङ अर्ग्यानिजम जसले चाहिँ मोडिफाई गर्छ एउटा अथवा त्योभन्दा बढी फङ्सनलाई चाहिँ मोडिफाई गर्छ भन्छ त्यसलाई चाहिँ ड्रग्स भनेर चाहिँ डिफाइन गरिएको छ। र अक्सफोर्ड डिक्सनरी अनुसार चाहिँ ड्रग्स भनेको चाहिँ एउटा मेडिसिन हो अथवा कुनै सब्सटान्सेस हो जसले चाहिँ साइकोलोजिकल इफेक्ट ल्याउँछ जब त्यसलाई इन्जेक्ट गरिन्छ अथवा लिइन्छ अथवा अदरवाइज कुनै पनि तरिकाले चाहिँ बडीलाई इन्ट्रोड्युस गरिन्छ भने चाहिँ त्यसमा चाहिँ आउने साइकोलोजिकल इफेक्ट भनेर चाहिँ अक्सफोर्ड डिक्सनरीले डिफाइन गरेको छ। र इन्टेन्सिभ टेकिङ अफ ड्रग्सले चाहिँ के गर्छ भन्दाखेरि ड्रग्स एडिक्सन कज गराउँछ है। र जेनरली पिपल चाहिँ एकदमै कन्फ्युज छ, दे बिकम हेबिटेट्स अफ ड्रग्स उहाँहरूलाई थाहा नै छैन, र यो चाहिँ कहिलेकाहीँ चाहिँ मिस्टेकनली चाहिँ कहिलेकाहीँ कोही मान्छेमा भएको हुन्छ र कोही कोहीमा चाहिँ जानी जानी भएको हुन्छ, कोहीमा चाहिँ फ्रेन्ड्सको फ्रेन्ड्सबाट सराउन्डिङबाट सर्कलबाट लिन थालेको हुन्छ कसैले होइन, कसैले चाहिँ अननोइङली नै एउटा चाहिँ यो ब्याड सब्सटान्सेसलाई चाहिँ अननोइङली पनि लिइरहेको हुन्छ। र एउटा रेगुलर प्याटर्नमा गएपछि चाहिँ के हो यो पनि ब्याड हेबिट्स भयो र यसले पनि धेरैवटा इफेक्ट्सहरू गर्छ। र यसको युज पनि छ, मिसयुज पनि छ र ड्रग्सको एब्युज पनि छ। युज भनेको चाहिँ कुनै पनि ड्रग्सहरू चाहिँ यदि डक्टरको अथवा फिजिसियनले सजेसन गरेको अथवा डक्टरले प्रिस्क्राइब गर्छ भने चाहिँ त्यो चाहिँ एउटा ड्रग्सको युज भयो जसले चाहिँ रोगको क्योर गर्छ होइन। अब ड्रग्स यु मिसयुज गर्नु भनेको चाहिँ यदि ड्रग्स चाहिँ अननोइङली अथवा मिस्टेकली चाहिँ कसैले चाहिँ लिन्छ भने त्यसलाई ड्रग्स मिसयुज भनिन्छ। अब ड्रग एब्युज भनेको चाहिँ यस्तो हो जुन चाहिँ ड्रग्स चाहिँ अरू प्रपोजको लागि अथवा क्योरको लागि अथवा प्रिकर्सनको लागि अथवा फिजिसियनले सल्लाह नदिकन मान्छेले चाहिँ आफ्नो रिल्याक्सेसनको लागि चाहिँ लिन्छ भने चाहिँ त्यसलाई चाहिँ ड्रग्स एब्युज भनेर भनिन्छ है। र अब टाइप्स अफ ड्रग्सको कुरा गर्नु पर्दाखेरि स्टिमुलेन्ट ड्रग्स छ होइन, त्यसै गरी सेडेटिभ ड्रग्स छ जसलाई हामी डिप्रेसन्स ड्रग भन्छौँ, त्यसै गरी हेलुजिनेसन्स क्रिएट गर्ने ड्रग्सहरू छन्, त्यसै गरी नार्कोटिक्स ड्रग्सहरू छ है। अब यो स्टिमुलेटेन्ट ड्रग्स भनेको चाहिँ जस्तै कि क्याफिनहरू होइन, निकोटिनहरू, कोकिनहरू चाहिँ यस्तोमा पर्दछ है। र यसले चाहिँ सेन्ट्रल नर्भस सिस्टमलाई चाहिँ एफेक्ट गर्छ है। र दिस सब्सटेन्स टेन्स टु इन्क्रिज द फिजिकल अलर्टनेस र ब्रेन एक्टिभ, अब यो फिजिकल र ब्रेनको एक्टिभिटिजमा चाहिँ अलिकति समस्याहरू ल्याउने रहेछ। त्यसै गरी अर्को भनेको चाहिँ सेडेटिभ ड्रग्स अथवा डिप्रेसेन्ट ड्रग्स भनेको यस्तो खालको ड्रग्स हो जसले चाहिँ यसले पनि सेन्ट्रल नर्भस सिस्टममै एफेक्ट गर्ने हो र यसले चाहिँ हाम्रो ब्रेनको एक्टिभिटिजलाई चाहिँ बिस्तारै घटाउँदै लान्छ, जस्तै कि रक्सीहरू, एल्कोहलहरू होइन, त्यसै गरी मर्फिनहरू, त्यसै गरी भ्यालियमहरू छ, त्यस्तो धेरै इक्जाम्पल छ है। त्यसै गरी अब अर्को ह्यालोजेनिक ड्रग्स भनेको जस्तै कि म्याजिक मसरुम्सहरू छ होइन, त्यसै गरी त्यो धतुरो भन्छन् होइन हाम्रो ट्रेडिसनली पाउने हो, यस्तो चाहिँ के हो ह्यालोजेनिक ड्रग्सहरू हो। अर्को भनेको चाहिँ नारेक्टिक ड्रग्स रहेको छ जस्तै कि एस्प्रिन, अफिमहरू, हिरोइनहरू, यसलाई चाहिँ नारेक्टिक ड्रग्स भन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि पेन किलिङ इफेक्ट्स हुन्छ र यसले चाहिँ दुखाइबाट चाहिँ एकदमै रिलिफ दिन्छ क्या, यसलाई चाहिँ हामी नारेक्टिक ड्रग्स भनेर भन्छौँ।
अब यसको कजेस भनेको चाहिँ ग्लोबलाइजेसन र मोडर्नाइजेसन हो, त्यसै गरी क्युरियोसिटी हुन्छ कति मान्छेलाई है लियम भनेको के नै हुन्छ जस्तो, त्यसै गरी ल्याक अफ प्यारेन्टल केयर हुनाले, त्यसै गरी कतिलाई चाहिँ प्यारेन्टल केयर नपुग्नाले पनि यो लिन्छन्, त्यसै गरी पियर ग्रुपको प्रेसरले फ्रेन्ड सर्कलले लिन्छन्, अब हाम्रो ओपन बोर्डर छ इजिली लिन सक्ने मान्छेले स्ट्रिट चिल्ड्रेनहरूले एडप्ट गर्छन् यस्तो खालको ड्रग्सहरू, र अलिकति हिरोइजम अथवा फ्यासनको रूपमा नै लिएको हुन्छ, र अब यो धतुरो सतुरोहरू त एउटा शिवरात्रि होलीको रूपमा पनि अब मान्छेहरूले खान्छन् है, खान्न पनि खान्छन्। त्यसै गरी अब अर्को इफेक्ट्स भनेको चाहिँ मेन्टल डिजिजहरूको छ, सोसल डिसअर्डर, माल न्युट्रिसन र ब्रेन सिक, यस्तो धेरै खालको समस्याहरू छ है। र ओके गाइज, ल अब आज हाम्रो यो टपिक पनि आजबाट सकेको छ, कन्ज्युमर हेल्थ एन्ड कम्युनिटी हेल्थ भन्ने है, र तपाईँहरूलाई चाहिँ यो पोर्सनबाट चाहिँ अब कुनै पनि पर्टिकुलर टपिकमा चाहिँ रहेर भिडियोहरू चाहियो होइन, अब कति कुराहरू नबुझेको हुनसक्छ, अब त्यो कुनै कुनै कुराहरूमा चाहिँ अझ धेरै डिटेलमा जान्न मन हुनसक्छ, अथवा होमवर्कहरू सल्भ गर्दाखेरि नआएको होइन प्रब्लमहरू छ भने प्लिज कन्ट्याक्ट गर्नु होला, तल डिस्क्रिप्सनमा नम्बर छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु, बाई बाई गाइस, सी यू नेक्स्ट भिडियो।